स्वागत छ मेरो युट्युब च्यानलमा सबैजनालाई। आज चाहिँ यो ओम सुम्बानी सुम्बानी भिक्नालाई बलि दिएर तोर्मा चढाएर अनि आफ्नो काम सफल हुनको लागि पढ्ने मन्त्रको अर्थ पढेर सुनाउन गइरहेको छु। हामीले जुनसुकै काम गर्दाखेरि पनि बीचमा काम नबान्ने, अड्किने र हुन लाग्ने तर हुन नसक्ने त्यस्तो अवस्था हुनुलाई त्यसलाई विघ्न बाधाले छेकेको भन्ने गर्दछौँ। त्यस्तै बीचमा काम रोक्ने जुन एउटा प्रक्रिया छ अथवा जुन बाधा अर्जनको कार्य हुन्छ त्यो चाहिँ विघ्नबाट हुन्छ रे। विघ्नलाई चाहिँ हाम्रो सम्बोट लिपिमा चाहिँ घेक भन्छौँ। घेक भनेर लेख्छौँ, हामी बोलचालमा घेक नै भन्छौँ। घेकले गर्दाखेरि नै हाम्रो काम बन्न लाग्ने तर बन्न नसक्ने, काम भइरहेको हुन्छ बीचमा रोक्ने, बिना कारण नै रोक्ने त्यस्तो अवस्थालाई चाहिँ घेकले छेकेको भन्छौँ। त्यो घेकलाई तोर्मा दिएर बलि दिएर त्यसलाई अलिकति उता जानुहोस्, तपाईहरु हाम्रो काममा बाधा नगर्नुहोस् भनेर सम्बोधन गर्ने जुन धार्मिक शब्द छ त्यो चाहिँ आज यहाँ तपाईहरुलाई पढेर सुनाउन गइरहेको छु। यसमा पनि दुई प्रकारको सिद्धान्त रहेको छ। एउटा चाहिँ हाम्रो दो ngombar tokpe nyema भन्ने एउटा पुस्तकबाट लिएको रहेछ। यस अनुसार चाहिँ के छ भने यसमा चाहिँ हुङ धेरै छ। हुङ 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 यहाँ दुईटा चारवटा, दुईटा छवटा अनि यहाँ चारवटा आठवटा, हुङ आठवटा रहेछ। यो दो ngombar tokpe nyema भन्ने बाट लिएको यो सुम्बानीको पूजामा चाहिँ पूजाको शब्दमा चाहिँ आठवटा हुङ रहेको छ। अब त्यो अनुसार यहाँ हेर्नुस् है त। ओम सुम्बा निसुम्बा हुङ हुङ फट। ओम गृहाना गृहाना हुङ हुङ फट। ओम गृहाना पाया हुङ हुङ फट। ओम आ नाया हो भगवान वज्रा हुङ हुङ फट। ओम सुम्बा निसुम्बा हुङ हुङ फट। ओम गृहाना गृहाना हुङ हुङ फट। ओम गृहाना पाया हुङ हुङ फट। ओम आ नाया हो भगवान वज्रा हुङ हुङ फट। ओम सुम्बा निसुम्बा हुङ हुङ फट। ओम गृहाना गृहाना हुङ हुङ फट। ओम गृहाना पाया हुङ हुङ फट। ओम आ नाया हो भगवान वज्रा हुङ हुङ फट। अब दोस्रो चाहिँ पाल दोचे निङबो गेम्बा सेचाबे ग्युले भन्ने छ। यो
पाल्तोर चिङिङबो गेम्बा भन्ने तान्तरबाट लिएको रहेछ। यो तान्तर हो, यो ग्यु भन्ने हुन्छ, तान्तर हुन्छ, यो तान्तरबाट लिएको रहेछ। तान्तरको नाम चाहिँ पाल्तोर चिङिङबो गेम्बा गेम्बा ग्यु भन्ने छ। यहाँबाट चाहिँ अलिकति फरक छ। यहाँबाट चाहिँ हुङ चाहिँ 4वटा मात्र छ। अरू अक्षर प्राय जस्ताको त्यस्तै छ, उस्तै छ। यो हुङ चाहिँ फरक छ। यहाँ चाहिँ हुङ चाहिँ 4वटा मात्र छ। यहाँ हुङ एउटा, यहाँ 2टा, यहाँ 3टा अनि यहाँ 4वटा, जम्मा 4वटा छ। त्यसकारण यो प्रणालीबाट आएको यो सुम्बानीको पूजाको पाठको नामलाई चाहिँ, यसको नामलाई चाहिँ हामीले हुङजी भन्ने गर्दछौँ। हुङजी किन भन्यो भने यो पाठमा चाहिँ हुङजी प्रयोग भएको छ। हुङ चाहिँ 4वटा प्रयोग भएको छ, त्यसकारण हुङजी भनेको छु। हुङ भनेको यो हुङ आकार हो। जी भनेको चाहिँ टिबेटन कुरामा चाहिँ 4 भन्ने अर्थ लाग्छ, जी। त्यसकारण हुङजी भन्ने गर्दछौँ। हुङजी दोन भन्यो भने चाहिँ यो सुम्बानी ध्यान सिकाउनु पर्यो। यो पनि पाल्तोर चिङिङबु गेम्बा सेचबे ग्यु भन्नेबाट आएको यो हुङजी चाहिँ यसको हो। यो अनुसार अघिको र यसमा खासै त्यति फरक छैन, तर पनि यसमा चाहिँ हुङ चाहिँ 4वटा मात्र प्रयोग भएका छन्। अघिकोमा चाहिँ हुङ चाहिँ 8वटा प्रयोग भएको छ। अब यहाँ हेर्नुहोस् है त, ओम सुम्बा निसुम्बा हुङ गृहना हुङ गृहना पाया हुङ आनाया हो भगवान विद्याराजा हुङ फाट। ओम सुम्बा निसुम्बा हुङ गृहना हुङ गृहना पाया हुङ आनाया हो भगवान विद्याराजा हुङ फाट। ओम सुम्बा निसुम्बा हुङ गृहना हुङ गृहना पाया हुङ आनाया हो भगवान विद्याराजा हुङ फाट। अब यसको छोटो संक्षेपमा अर्थ चाहिँ यस प्रकार आएका छन्। अक्षर हेर्नुहोस्। दोजे चेमोले, अब यो दोजे चेमो भन्ने एउटा अब यो पुस्तक हो। यो पुस्तकमा चाहिँ के भनेर उल्लेख गरेको छ भने चाहिँ ओमको अर्थ चाहिँ दोर्जे चेमो अनुसार चाहिँ यसरी प्रयोग गरेको छ। ओम नि चिसिक हिम्बार सेट छोकदाङ नोर्तेर पालदाङ याङ कालजाङ नाम्बादाङ धेन्सिङ तामचावादाङ टासी दोन नोर्बो जिम्बे ngaक्सु चोत। अब यो अनुसार चाहिँ बजारसिर यो दोर्जे चेमुमा चाहिँ ओमको अर्थ चाहिँ यसरी भएको छ। ओम अक्षरको त जस्तो पनि अर्थ हुन सक्छ भनेपछि ओमको अक्षर चाहिँ पूजा अनुसार र सन्दर्भ अनुसार चाहिँ फरक अर्थ लाग्ने रहेछ। कुनै ठाउँमा चाहिँ यो ओमको अक्षर चाहिँ हाम्रो काया शरीरको बीजको रूपमा पनि प्रयोग हुन्छ। तर अहिले यहाँ चाहिँ के हुनेछ भने यो दोर्जे चेमो भन्ने पुस्तक अनुसार चाहिँ ओम अक्षरको त जस्तो पनि अर्थ हुन सक्छ। अर्थमा चाहिँ के छ भने अहिलेको अर्थ चाहिँ दोर्जे चेमो अनुसार चाहिँ ओमको अर्थ चाहिँ उत्तम छोक्तु युर्पा एकदम राम्रोले उत्तम। दानदाता नोर्तेर दानदाता सिरी भन्नालाई चाहिँ पाल याङलाई चाहिँ शाह भन्छ, शाह याङ प्रदाता भन्ने दिने के दानदाता सिरिदाता शाहदाता
सबै दिने भएकोले यहाँ प्रदाता भनेर लेखेको छ। अनि अर्को के छ भने भद्र कालजाङ, कालजाङ भनेको भद्र पवित्र कालबा, कालजाङ नाम्बा भनेको चाहिँ भद्र पवित्र कल्पा, पवित्र कल्पा। बाई बाचा र मङ्गल अर्थ लाग्दछ। यो आन्सर यस्तो छ। अब एउटा एउटा शब्दको अर्थ हेर्नुहोस् है त। सुम्बा भने नोचे, नोचे भने यो नाम हो, नोचे भन्ने नाम हो, सुम्बा भन्ने नाम के। सुम्बा महाक्रोध, धेरै रिसलु, रिस धेरै हुने, यो सुम्बा भने चाहिँ धेरै रिस हुने एउटा नाम हो। यो सुम्बा भनेको चाहिँ अब न्युजे भनेको छ। सुम्बा भनेको चाहिँ एक किसिमले अब रिस कडाउने प्राणी हो कि यो न्युजे। अब अर्को अर्थमा चाहिँ के छ भने न्युजे सुम्बाको अर्थ अर्को पनि लाग्छ रे। एउटा चाहिँ सुम्बा भनेको न्युजे भयो, सुम्बा नामै हो, महाक्रोध एउटा अब सेम्जेनको नाम हो, सेम्जेन अलि रुद्र रूपी प्राणीको नाम हो, सेम्जेनको नाम हो, सत्वको प्राणीको नाम हो। तर अर्को अर्थ पनि लाग्ने छ। सुम्बाको अर्थ चाहिँ अर्कोमा के छ भने नेबर दुलवा, नेबर दुलवा भन्यो निश्चित दमन, निश्चित रूपमा नै दमन दुल्सी गर्ने, नेबर दुलवा निश्चित दमन भन्ने अर्थ लाग्ने छ सुम्बाको अर्थ। अनि निसुम्बा भने चाहिँ नेबर नेजे, यो निसुम्बा नाम हो यहाँ चाहिँ निसुम्बा, नेबर नोजे भने निसुम्बा भने हो निसुम्बा। तर निसुम्बाको अर्थ अर्को पनि लाग्ने रहेछ। अर्को अर्थ चाहिँ के छ भने मालु नेबर दुल, निश्चित आशेष दमन, कुनै नछुटिकन निश्चित रूपमा दमन गर्ने भन्ने अर्थमा पनि निसुम्बा लाग्ने छ। अब यो सुम्बा र निसुम्बाको एकैचोटि समष्टिमा अर्थ चाहिँ यस प्रकार रहेका छन्। तेनिनी नोचेला बोत्पा हो। अघि माथि सुम्बा र निसुम्बा भने शब्द नेबर दुलवा, नेबर मलुबा दुल्बा भनी यो दुईटा शब्दको एकैचोटि अर्थ समष्टिमा अर्थ चाहिँ के देखाएको छ भने तेनिनी नोचेला बोत्पा हो। ती दुई हरफले सुम्बा र निसुम्बालाई सम्बोधन गरेको हो भनेछ यहाँ। अघि सुम्बाको दुई दाजुभाइलाई चाहिँ, दुई प्राणीलाई चाहिँ सुम्बा र निसुम्बालाई चाहिँ सम्बोधन गरेको शब्द हो रे। सुम्बा निसुम्बा भनेर बोलाएको जस्तो रहेछ त्यो। अब हुङ भनेको चाहिँ सल्भर चेत्पा भनेछ, प्रष्ट गर्ने रे। सल्भर चेत्पा भने प्रष्ट गर्ने, प्रष्टाउने भन्ने अर्थमा लाग्छ। विद्या राजा भने ऋग्पे क्याल्बो भनिन्छ। विद्या राजा ऋग्पे क्याल्बो, विद्याको राजा वा ज्ञानको राजा। से नोजेला उक्चिम्बा भनेछ। अब यो विद्या राजाको अर्थ चाहिँ के छ भने चाहिँ सुम्बा भन्ने यो प्राणीलाई चाहिँ आश्वासन दिएको रे। अब तिमी दुईजना चाहिँ जसरी पनि धमनमा पर्यो, अब तिमीलाई भाग्ने ठाउँ छैन, अब तिमी दुईजना चाहिँ यहाँ मैले बोलाउँदैछु भन्ने अर्थ जस्तो चाहिँ यहाँ देखाउँछ। र त्यसकारण यहाँ हेर्नुहोस् है त। के चोम्देन्दे खुक्चिक चेबे दोन्दाङ, हो भगवान आउनुहोस् भन्ने अर्थमा रे। गृहाना, गृहाना भनेको चाहिँ जुङ जुङ भन्ने हो, समात्नु समात्नु। सुम्बा र निसुम्बालाई र त्यो दुईटा चाहिँ मुखिया भयो, अरू त्यस्तै विघ्न बाधा दिने सबैलाई भन्न खोजेको
अर्थ चाहिँ यहाँ प्रष्ट हुन्छ। गृहाना गृहाना भनेको जुङ जुङ। नोचे घेछोक ट्रोसु मिजुक्पे तोड्ने हानि गर्ने बिग्न समूह भाग्न नदिने अर्थमा चाहिँ यो गृहाना गृहाना भन्यो रे। यो गृहाना गृहानाको अर्थ चाहिँ हानि गर्ने विघ्न समूहहरू जुनसुकै भए पनि भाग्न नदिने अर्थमा चाहिँ गृहाना गृहाना भनेको। अब गृहाना पाया भनेको चाहिँ जिन्दु छुक भन्यो। गृहाना पाया भनेको चाहिँ समात्न दिनुस् अर्थात् कि समात्न लगाउनु भन्ने अर्थ लाग्नेछ। समात्न दिनुस् अर्थात् कि समात्न लगाउनु भन्ने अर्थमा चाहिँ गृहाना पाया भनेको छ। अब अर्को हुङको अर्थ चाहिँ यहाँ के छ भने हुङ भनेको चाहिँ कुलुवा भनेको चाहिँ आराउनु अथवा लगाउनु भन्ने अर्थको छ। यो लगाउने भनेको चाहिँ काममा लगाउने जस्तो उसलाई समात्न लगाउने, भाग्न नदिन को लागि समात्न लगाउनुलाई चाहिँ हुङ प्रयोग भएको। यो लगाउनु भनेको चाहिँ अहिले चाहिँ भाग्न नदिन र समात्न लगाउनु अर्थमा चाहिँ हुङ अर्थ प्रयोग गरेछ, आराउने। आनाया भनेको चाहिँ खुक भनेको छ। हाम्रो टिबेटनमा चाहिँ खुक भन्ने अर्थ हुन्छ आनाया भने। आउनुहोस् आओस् भने। अब हामीले दोर्जे लोबेनहरूले त्यो छेउभित्र पढ्दाखेरि खुक्ची भन्ने कहिलेकाहीँ शब्द प्रयोग गर्नुहुन्छ नि। खुक्ची भन्ने यहाँ आओस्, यो आउनुहोस् भन्ने अर्थ लाग्नेछ खुक्ची। त्यसको लागि चाहिँ आनाया प्रयोग गरेछ। आनाया भनेको खुक भनेछ। खुक अथवा खुक्ची भन्ने के आउनुहोस् आओस्। हो भने के भन्ने यो सम्बोधन शब्द हे भन्ने जस्तो कि हे राम हे भगवान भन् जस्तो के हो भने चाहिँ के भने चाहिँ यो टिबेटनमा चाहिँ के भन्नु र हे भने हाम्रो नेपालीमा हे भन्छौँ त्यो एउटै रहेछ हो भने। भगवाना बजरा भनेको चाहिँ चोम्देन दे धोर्जे भनेको छ। चोम्देन दे धोर्जे नेपालीमा चाहिँ बजार रूपी बुद्ध भगवान। बजार भनेको चाहिँ अहिले बज्रा भनेको चाहिँ हाम्रो अहिले चाहिँ ज्ञानको रूपमा लिन्छ। अब ज्ञान रूपी बुद्ध भगवान भन्ने अर्थमा चाहिँ भगवाना बज्रा भनेको छ। बजार रूपी बुद्ध भगवान। हुङफाट भन्ने शब्दको अर्थ चाहिँ सोचिक चे कुलवाते भनेछ। अब यो हाम्रो बुद्ध धर्ममा खासै कारोबारको कुरा उठ्दैन, तर त्यो मुक्ति दिलाउने कामको लागि पनि कहिलेकाहीँ चाहिँ यो सेची तुप्ची भन्ने प्रयोग गर्ने रहेछ। यो चाहिँ हाम्रो पारमार्थ रूपमा धोनताम्बामा चाहिँ मुक्ति प्रदान गर्ने। त्यसले चाहिँ यो खोराको भुमारीबाट चाहिँ छुटाएर माथि सिङ्घममा भुवानमा पुर्याउने कामलाई चाहिँ हाम्रो सेचीको अर्थमा प्रयोग भएको पाइन्छ। सेची भनेको चाहिँ अहिले चाहिँ पारमार्थ रूपमा चाहिँ मुक्ति प्रदान गरोस् भन्ने अर्थ लाग्ने हुनेछ। पारमार्थ रूपमा मुक्ति प्रदान गरोस् भन्ने अर्थमा चाहिँ प्रयोग भएको छ। सो हुङफाट भनेको चाहिँ अब यहाँ हेर्नुहोस् है त। अब एकैचोटि धोन योङ जोक्ला अब समष्टि रूपमा एकैचोटि अर्थ चाहिँ यसरी प्रयोग भएको छ। अघि यहाँ हेर्नुहोस् है। घेबर दुलुवा मालु घेबर दुलुवा सलबार चेत्पा जुङ जिन्दु छुक कुलो खुक्चिक के रिक्पे क्याल्बो
सोची चेबे धेन्दु गिर्पा हो भनेको छ। टिबेटन कुरोमा चाहिँ हाम्रो बोर्ड भाषामा चाहिँ अघिको त्यो ओम सुम्बा निसुम्बा हुङ फट भन्ने त्यसको पुरै हरफको अर्थ चाहिँ यसरी प्रस्तुत गरेको छ। या साधारण भाषामा चाहिँ सामान्य भाषामा चाहिँ यसरी प्रयोग गरेको छ। घेबरा दुलुवा मालु घेबरा दुलुवा सालबरा चेतपा जुङ जुङ जिन्दो छुक कुलो खुकचिक के रिक्पे क्याल्बो सोची चिबे तुन्दु युबो। अब नेपालीमा अर्थ हेर्नुहोस् यसको। समाजमा अर्थ हेर्नुहोस्। निश्चित दमन गर्नुहोस्, निश्चित आशेष दमन गर्नुहोस्, राम्ररी समात्नुहोस्, समात्नुहोस्, समात्न लगाउनुहोस्, समात्न लगाउनुहोस्, अराउनुहोस्, आह्वान गर्नुहोस्, हे बजार रूपी बुद्ध भगवान मुक्ति प्रदान गर्नुहोस् भन्ने अर्थमा चाहिँ प्रयोग गरेको छ। परमार्थ अर्थमा चाहिँ परमार्थ भन्ने धुन तम्बा हो। समृद्धि भनेको चाहिँ हाम्रो कुञ्जोप हो। कुञ्जोप र धुन्धाम भन्ने दुईटा अर्थ लाग्छ। कुञ्जोपमा चाहिँ सबै कुरा हाम्रो लौकिक कुरा लोकमा चलेको अहिले संसारमा चलेको कुराहरूको लाई चाहिँ सत्य मान्ने एउटा सिस्टम प्रणाली पद्धतिलाई चाहिँ हाम्रो कुञ्जोप भन्छ। कुञ्जोप भनेको समृद्धि सत्य। धुन तम्बामा चाहिँ यो चाहिँ परलोक। अब यो लोकभन्दा माथिको कुरो न्याङ्दे भन्छौँ नि, न्याङ्देको कुरा चाहिँ हाम्रो परमार्थमा हुन्छ। संसारिक कुरा चाहिँ समृद्धिमा हुन्छ। समृद्धि अर्थमा चाहिँ संसार हुन्छ, परमार्थमा चाहिँ संसार हुँदैन। त्यसकारण अहिले चाहिँ मुक्ति प्रदान गर्नुहोस् भनेर चाहिँ सोची भनेछ। सोची भने हाम्रो बुद्ध धर्ममा मारकारको कुरा हुँदैन। जोस् यो संसारमा भएको भावसागरको भुमारीमा भावसागरको दलदलमा फँसेको प्राणीलाई चाहिँ मुक्ति प्रदान गर्ने काम हुन्छ। त्यसैले चाहिँ अहिले सोची भनेर चाहिँ त्यही मुक्ति प्रदान गर्नुहोस् भन्ने अर्थ चाहिँ परमार्थमा चाहिँ हुन्छ। अब यो पुस्तकहरूमा हाम्रो टिबेटनको यो हाम्रो बुद्ध धर्मको पुस्तकहरूमा यो केकको पूजा, केकलाई बलि दिने, तोर्मा दिने बेलामा चाहिँ के गर्ने भन्ने एउटा प्रक्रिया विधि चाहिँ यहाँ हाम्रो केरिमभित्र उल्लेख गरेको छ। अब यो केरिम चाहिँ अहिले मैले यहाँ समावेश गरेको तपाईँहरू माझमा चाहिँ पढेर सुनाएको यो केरिम चाहिँ कहाँ छ भने यो चाहिँ साङ्दु केरिम धोन्सल टुन्मे भन्ने यो यहाँबाट लिएको हो मैले। साङ्दु केरिम धोन्सल टुन्मे यो भित्र अनुसार चाहिँ हाम्रो केकको विधि विघ्नको पूजा गर्दाखेरि चाहिँ के काम हुन्छ भन्ने कुरा चाहिँ यहाँ छोटकरीमा मैले यहाँ टाइप गरेर तपाईहरुलाई देखाउने छु। यहाँ हेर्नुस् है त। अब के गर्ने त। अब यो केक यो सुम्बनी जुङा यो धारणी मन्त्र पढ्दाखेरि चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ हेर्नुस् है। ताक्नी ठोबोगी क्याल्बोर सल्बे थुकाने टुल्बे ठोछुन मेबुङ्गी छार मिसोत्पा तोङखामगी दुल्गी डाङडाङ न्याम्बा टोबे केकनाम ग्याङरिङदु ट्रेट पर मो ते कोगुलगी दुक युङथुनगी टप टाङाक दासिङ टाकपोगे छम ngam-kyang च्याहो भन्ने लेखेको छ। यसको यो बोर्ड भाषाको
सरल अर्थ चाहिँ नेपालीमा यसरी मैले यहाँ लेखेको छु। यहाँ हेर्नुहोस्, स्वयं क्रोधी राजा भावना गरी, भावना गर्ने भने मिक्प गर्ने भन्ने सोच्ने भन्ने अर्थ लाग्छ। भावना गरी हृदयबाट निर्मन काया निस्की, थुकाने टुल्बे ठोच्छेन भने अब हृदयबाट निर्मन काया निस्की, मेबुङ भने चाहिँ आगोको जिल्का, मेबुङ आगोको जिल्का, छर बाप्पा भने वर्षा भई, सहन गर्न नसकिने सहस्र धातुको दुल्लो मुलो सामान फैली, विघ्नहरू टाढा लाखेटिएको सम्झिनुहोस्। गुगुल दुब बाल्नु रे। अब यहाँ हेर्नु चाहिँ र सर्स्युङ छर्किनुहोस्, सर्स्युङ युङ्गरले डप भन्यो चाहिँ सर्स्युङले हान्नुपर्छ, सर्स्युङमा मन्त्र जापेर चाहिँ त्यहाँ हिर्काउनुपर्छ अरे। र मन्त्र जापी सुरक्षाको सिमाना छामचोट भनेको हो, सुरक्षाको सिमाना घेरेको भावना गर्नुहोस्। भावना भने मिक्पा गर्ने भन्ने भावना गर्नुहोस् भन्छ। अब यसरी मैले यहाँ यो केरिमको पुस्तकबाट हेरेर सङ्कलन गरेर, अरू केही पुस्तकहरूबाट सङ्कलन गरेर तपाईँहरू माझमा यहाँ प्रस्तुत गरेको छु। तपाईँहरू पनि राम्रो चिन्तन मनन र आवेश गरी विचार गर्नुहोस् र आउँदो दिनहरूमा केही थप कुराहरू लिएर प्रस्तुत गर्ने नै छौँ। आजको लागि यतिमै राख्छु। धन्यवाद।